Media for Youth. आज हामीले छठ पर्वको बारेमा, छठ पूजाको बारेमा बुद्ध गंगा घाटबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अहिले बिहानको हामी उदाउँदो सूर्यलाई अर्घ दिनेहरूको हामी आजको प्रत्यक्ष प्रसारण मार्फत देखाउँदछौँ। हेर्ना टेलिभिजनको यो टोलीले आज तपाईँलाई यस बिहानको समयमा छठ पर्वका सम्पूर्ण दृश्यहरू देखाउनेछ, जो उदाउँदो सूर्यलाई अर्घ दिने समयमा यहाँका श्रद्धालु र भक्तजनहरूले गर्नुहुन्छ। हामी बिहानदेखि देख्न सक्छौँ, मन्दिर किनारमा भविष्य देख्न सक्छौँ र यसरी भक्तजनहरूको उपस्थिति देख्न सक्छौँ। तपाईँले हामी यो प्रत्यक्ष प्रसारण मार्फत हामी जोडिरहेका छौँ। आउनुहोस्, एरिया टेलिभिजनबाट निहाल्नुहोस्
हट पर्व सेवा समिति का सचिव वासुदेव कर्ण तथा उपसचिव दिलीप नायक छठ पूजा भएको मंदिर में उपस्थित भइदिनुको लागि अनुरोध गरिन्छ। धन्यवाद। छठ पूर्व को विशेष बिहान देखि चलेको छ। उहाँहरुका आफन्त जन अवलोकन गर्न आउने दर्शकहरुको पनि एकदम मनोज्ञ मात्रामा सकिन्छ। यो भजनको सँगसँगै तपाईले नियालिरहनु भएको कारण मार्फत हामी तपाईलाई एरिना टेलिभिजनले हिजो देखाएको हामी उदाउँदो सूर्यलाई तपाईँहरूसँग कैद गर्ने प्रयास गरिरहेका छौँ। तपाईँको माझ हामी यो छठ पूजाको विशेष लाइभ हामी रहेका छौँ। यस वृद्धगंगा किनार घाटबाट सबभन्दा पहिलो लाइभ तपाईँलाई हामी प्रत्यक्ष प्रसार मार्फत यहाँका कार्यक्रमहरूलाई देखाइरहेका छौँ।
को संपूर्ण भक्तजन को संपूर्ण व्रत लिने को Thank you.
com. Thank you.
Thank you.
Thank you.
देव कर्ण जी और दिलीप नायक जी हम स्टेज में छे संपर्क अनुरोध करना चाहूँ। वासुदेव कर्ण जी इसी दिलीप नायक जी स्टेज में संपर्क राखन भाई हम भक्तजनहरुलाई बनाई बाटो अलग खुकुलो बनाने का स्वयं सेवकता हार्दिक अनुरोध करना चाहूँ। यह बाटो में अलग भीड़ बढ़े कारण स्वयं सेवक मित्र सजिलो बनाइदिनु लागि हार्दिक अनुरोध करना चाहूँ। पुनः म यहाँसम्म चाहिँ एउटा भजन राख्न गइरहेको छु। राधाकृष्ण शिव मन्दिर भजन कीर्तन समूहको सचिवको हैसियतले म राधाकृष्ण शिव मन्दिर भजन कीर्तन समूहको तर्फबाट यहाँ भजन राख्न गइरहेको छु। छठी मैयाको कृष्ण कन्हैया लालको भजनमा नाचिदिनुको लागि म सम्बित ऋषिले आमा समूहका पवित्र वाग्ले लगायत उहाँका समूहलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै अन्य समूहहरूलाई पनि म अनुरोध गर्दछु। जाउन जमुनामा पानी भरन सखी पानी भरन जाउन जमुनामा पानी भरन सखी पानी भरन जाउन जमुनामा पानी भरन सखी पानी भरन लपक लपक हिँड्न छिटो सुनको मान्छे बजेको मिठो भक्तजनहरुको
कलाकार मित्रहरुको कृष्णचन्द्र भगवानको कृष्ण तिमी एक्लै नआउनु कृष्ण तिमी एक्लै नआउनु राधा नली आउने भए आउँदै नआउनु राधा नली आउने भए आउँदै नआउनु कृष्ण तिमी एक्लै नआउनु कृष्ण तिमी एक्लै नआउनु राधा नली आउने भए आउँदै नआउनु राधा नली आउने भए आउँदै नआउनु समितिको सम्पूर्ण भक्तजनहरुको हेलो यस 2072 सालको छठ पर्वको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुमा यस
छठ पर्व सेवा समिति हार्दिक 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 मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छ। साथै यस छठ पर्व सेवा समितिलाई आर्थिक सहयोग गरेर यस छठ पर्वलाई सफल पारिदिनु भएकोमा सम्पूर्ण महानुभाव दाताहरूमा यस छठ पर्व सेवा समिति हार्दिक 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 विनम्र अनुरोध साथै धन्यवाद टक्र्याउन चाहन्छ। धन्यवाद। धन्यवाद राजकुमारजी, ज जसले आर्थिक सहयोग प्रदान गर्नुभएको छ, जति पनि भक्तजनहरूले नगरवासीहरूले आर्थिक सहयोग गर्नुभएकोमा छठ पर्व सेवा समिति धन्यवाद दिन चाहन्छ। आगामी दिनहरूमा पनि यसलाई अझ सशक्त तरिकाले बनाउने यो कार्यक्रम रहेको छ। हामीलाई मन्त्रीज्यूहरूबाट पनि हिजो आश्वासन मिलेको छ, यो छठ पर्व नगर प्रमुखहरूबाट पनि छठ पर्व व्यवस्थापन समितिलाई अझ सशक्त तरिकाले यो कार्यक्रमलाई यहाँ भव्यताका साथमा मनाउनको लागि यो घाटमा अहिले भर्खरै यो मञ्चमा सक्षम दुलाल इटरीबाट 110 रुपियाँ छठ पर्व सेवा समितिलाई प्रदान गर्नुभएकोमा सक्षम दुलाललाई धन्यवाद दिन चाहन्छु। यो रकमलाई छठ पर्व सेवा समितिलाई हस्तान्तरण गर्नको लागि अनुरोध गर्दछु। श्याम भक्त परिवारमा जसले हिजो बेलुकादेखि चिया र पानीको व्यवस्था गर्नुभएको छ, निशुल्क चिया पानी र यदि यहाँहरू कसैलाई पनि काँचो दुधको आवश्यकता परेको छ अर्घ दिनको लागि भने काँचो दुध पनि निशुल्क श्याम भक्त परिवारबाट प्रदान गरिने जानकारी यहाँहरूलाई म गराउन चाहन्छु। यो छठ शनि मन्दिरभन्दा अलिकति अगाडिपट्टिको व्यवस्था गरिएको छ। श्याम भक्त परिवार इटरीको तर्फबाट धन्यवाद। उमापति शङ्कर भगवानको जय जय हो भोले बाबा हर बम बम, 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 जय हो जय हो। Thank you.
शंकर भगवान को छती मैया को छठ पर्व सेवा समिति को कार्तिक शुक्ल चतुर्दशी तिथि देखि सप्तमी तिथि सम्म चार दिन सम्म मनाइने छठ पर्व आज अन्तिम दिन हो। उदाउँदो सूर्यलाई अर्घ दिएर आज छठ पर्व समापन हुने जानकारी यहाँलाई गराउँछु। छठ पर्व समापन भइसकेपछि प्रसाद ग्रहण गरेर मात्रै गइदिनु हुनुको लागि सम्पूर्ण नगरवासी भक्तजनहरूलाई छठ पर्व सेवा समिति हार्दिक अनुरोध गर्दछ। हर्क श्रेष्ठ इटरी आठबाट अहिले भर्खरै 150 रुपियाँ प्रदान गर्नुभएकोमा हर्क श्रेष्ठ इटरी आठलाई धन्यवाद दिन चाहन्छौँ। छठ पर्व सेवा समितिको तर्फबाट सन्तोष कार्कीले सन्तोष कार्की डली इटरीबाट 125 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँहरू दुवैजनालाई छठ पर्व सेवा समिति धन्यवाद दिन चाहन्छ। धन्यवाद, जय होस्, छठी मैयाले रक्षा गरून्। बलराम ठाकुर इटरीबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ। अहिले मञ्चमा आएर उहाँलाई पनि छठ पर्व सेवा समिति धन्यवाद दिन चाहन्छ। त्यस्तै गरी रामकुमार बोगटीज्यू इटरी आठबाट 200 रुपियाँ छठ पर्व सेवा समितिलाई प्रदान गर्नुभएकोमा रामकुमार बोगटी इटरी आठलाई धन्यवाद दिन चाहन्छु छठ पर्व सेवा समितिको तर्फबाट। कृष्णचन्द्र भगवानको अहिले भर्खरै विमला अधिकारी इटरीबाट 120 रुपियाँ, ईश्वरी रिजाल इटरीबाट 110 रुपियाँ प्रदान गर्नुभएकोमा छठ पर्व सेवा समिति धन्यवाद दिन चाहन्छ उहाँहरू सबैलाई। कृष्ण कन्हैया लालको भक्त वसल भगवानको भजनमा नाचिदिनुहुनेछ। सुभाष कुमार अग्रवालजीबाट 505 रुपियाँ प्रदान गर्नुभएकोमा धन्यवाद दिन चाहन्छौँ। मन्दिर भएको ठाउँमा प्रदान गरेदेखि राम्रो हुन्थ्यो कार्यक्रम सञ्चालन गर्नको लागि। कृष्णचन्द्र भगवानको भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। Thank you.
तापमा यहाँ उदाउँदो सूर्यलाई अर्घ दिएर आज कथा तोड्ने गरिन्छ। चार दिनसम्म चल्ने यस पर्वको बारेमा धेरै तपाईँहरूले आफ्ना विचारहरू राख्नुभएको हिजो हामीले देखाएका छौँ। आज मात्र यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यसमा दृश्यहरू देखाइरहेका छौँ। यो उदाउँदो सूर्यको प्रतीक्षामा सबै हुनुहुन्छ। हिजो अस्ताउँदो सूर्यलाई अर्घ दिएर त्यसको 12 घन्टा पछाडि आज उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। त्यसभन्दा अगाडि 36 घन्टासम्म निराहार बसेर व्रत बस्नुपर्दछ, जो खतको सुरुवात हुन्छ र त्यसभन्दा अगाडि नहाइ धुवाई भन्ने हुन्छ। जम्मा यो 4 दिनको समयलाई विशेष खष्टीको समय अर्थात् सूर्य भगवान्ले परापूर्व कालमा नारी रूपको बेला र त्यतिखेरको अवस्थालाई सम्झिएर व्रत बसी छठी मैया भन्ने यो दृश्य पस्किरहेका छौँ। मङ्गल विष्ट 140 रुपियाँ सन्तोष प्लस सुशीला मास्तुलाजीबाट 200 रुपियाँ विराटनगर 4 बाट हुनुहुन्छ प्रिय बस्नेतबाट 105 रुपियाँ लक्ष्मण चौधरीबाट 150 रुपियाँ भगत विष्टजीबाट 140 रुपियाँ लक्ष्मण चौधरीबाट 150 रुपियाँ सीता धिताल मीना प्लस सीता धितालजीबाट 175 रुपियाँ टिका खतियो राज्यबाट 105 रुपियाँ सब पूर्वासेवादी समितिलाई प्रदान गर्नुभएकोमा जसले पनि यो सहयोग प्रदान गर्नुभएको छ उहाँलाई सब पूर्वासेवा समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। यतिखेर हामी वृद्धगङ्गा किनार घाटमा छौँ र यो वृद्धगङ्गा किनार घाटबाट हामी तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। हिजो साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाइएको थियो भने 4 दिनसम्म चल्ने यस छठ पर्वमा आज अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ दिएर मनाउने गरिन्छ। उदाउँदो सूर्यलाई अर्घ दिने क्रममा आज यहाँ श्रद्धालु र भक्तजनहरूको भिड लागेको त्यसै गरेर दर्शकको पनि यहाँ निकै भिड लागेको देख्न सकिन्छ। यस छठ पर्वमा हामी तपाईँलाई आज वृद्धगङ्गा किनार घाटबाट प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। यस प्रसारणमा तपाईँ देख्न सक्नुहुन्छ श्रद्धालु महिलाहरू अब स्नान गर्न थाल्नुभएको छ, अर्घ दिएर उहाँहरू पूजा चर्म रोग छाला सम्बन्धी कुनै रोग सन्तान का लागि रहेको छ अर्थात् सूर्य भगवानको एक अष्टी अहिले छठ मधेसको अर्थात् तराईका यसको प्रभाव अहिले हिमाल भाषा भाषी देख्न सक्छौँ। हामी देखाइरहेका छौँ यो प्रत्यक्ष प्रसारण तपाईँहरूलाई।
देखिरहेको आठमा जनहरू एको ज अस्ताउँदो सूर्य अर्घ दिनुभएको थियो भने आज उदाउँदो सूर्यको अर्घको लागि उहाँहरू पूर्व फर्किनु भएको छ। तपाईँको नाम के आस्थाले आउनु भएको छ? यो व्रत बस्नाले के लाभ हुन्छ? तपाईँहरूलाई यो ज्ञान तपाईँले कृपया छोडिदिनु हुने त्यस पछाडिको अगाडि अगाडि त त्यही त भनिहाले नि, एक दिन अगाडिदेखिको लसुन प्याज छोडेर गर्ने हो, त्यसपछि व्रत लिने हो। अनि अब त्यो खर्नाको व्रत सकेपछि हिजो बिहानदेखि बेलुकैसम्म अब नखाइकन यसरी बसेर अब आज सकेर गरौँ मात्रै हो। यसरी श्रद्धालुहरूको सक्छौँ र राख्नुहुन्छ गर्दैछु। तपाईँ कुन ठाउँबाट आउनुभयो? लामो व्रत बसिरहनु भएको छ, त्यो 30 वर्ष अगाडि
this time to musical destination.